नमस्कार, मेरो यो भिडियोमा यहाँहरूलाई स्वागत छ। आज अर्को भिडियोमा पाउरोटी कसरी बनाउने अथवा स्लाइसवाला ब्रेड कसरी बनाउने भन्ने सम्बन्धी रहेको छ। यस्तै रोचक भिडियोको लागि हामीलाई माया गरिदिनुहोस्, शेयर र सब्स्क्राइब पनि गरिदिनुहोस्। यो पाउरोटीको लागि निम्न प्रकारको सामग्री रहेको छ। यहाँ देख्न सक्नुहुनेछ मैदा, तेल, नुन, अन्डा, पानी, बटर, चिनी। ब्राउन ब्रेडलाई ब्राउन राम्रो हुन्छ। यो पाउरोटी कति बनाउने, कसरी बनाउने र कति मात्रामा बनाउने भन्ने अनुसार त्यही अनुसारको हामीले हाल्न सक्ने छौं। केही मात्रामा यीस्ट अथवा फुल्याउने औषधि पनि हाल्न सक्नुहुनेछ। सुरुमा मिक्सचरमा मैदा हाल्नुहोस् र पानी हाल्नुहोस्। गर्मी मौसम भए आइस हाल्दा एकदमै राम्रो हुनेछ, किनकि पछि फाट्न सक्छ। अब पालो मिसिनमा हाल्ने छौं। ल हेर्नुहोस्, सबै सामग्री हालिसकेपछि यसलाई 20 मिनेटदेखि 25 मिनेटसम्म घुमाउनु पर्नेछ। 30 मिनेट मिक्सचरमा घुमाइसकेपछि यसलाई 2 घण्टा जति राख्नुपर्छ। पिठो एकदमै नरम हुनेछ र हामीले निश्चित कोइटमा यसलाई बक्सभित्र राख्न सक्नेछौँ। 1-2 घण्टा यो मिसिनमा राख्नेछौँ र पाउरोटी पूर्ण रूपमा एकदम नरम हुन्छ। आकार पनि एकदमै ठुलो हुन्छ। हेर्नुहोस्, पाउरोटी पूर्ण रूपमा ठुलो आकारमा आएको छ र पोल्ने बेला भएको छ। यसलाई 200 देखि 210 डिग्री सेल्सियसमा पोल्नुपर्छ। 40 देखि 50 मिनेट लाग्नेछ समय। भिडियोमा हेर्नुहोस्, पुरा रूपमा पाउरोटी पाकेको छ र यसलाई छिटोभन्दा छिटो यो बक्सबाट निकाल्नु पर्ने छ। यसलाई ढक्कन हालेर हामीले आकार दिएको छौं। यो फलामको बक्स एकदमै तातो हुने भएकोले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसमा ढक्कन लगाएको हुन्छ, त्यसैले बक्स आकारमा निस्कनेछ। यो पाउरोटी अलि फरक रहेको छ। यसमा ढक्कन लगाइएको हुँदैन, त्यसैले अलिकति माथि उठ्नेछ। यो पाउरोटीमा चिनीको मात्रामा केही बढी भएको हुनाले त्यतिकै खाँदा पनि एकदमै मिठो हुनेछ। त्यस्तै सादा पाउरोटी पनि रहेको छ। यहाँ नेपालीहरूले एकदमै रुचाइएको पाउरोटी हो। यो पनि ढक्कन लगाइएको हुँदैन, त्यसैले हल्का उठेको छ। भिडियोमा रहेको यो ब्राउन पाउरोटी हो। यो छोटो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोस्। हस्त धन्यवाद।